नमस्कार, बोधी समाचारमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारहरूबाट। प्राचीन तिलौराकोट रहेको कपिलवस्तु नगरपालिकालाई सांस्कृतिक नगरपालिका बनाइदै नगरपालिकाको कदमले भगवान बुद्धसँग परिचित 133 कोटहरूको संरक्षण हुने विश्वास। नेपाल बौद्ध परियति शिक्षाको 59औं दीक्षान्त समारोह सम्पन्न। उत्कृष्ट विद्यार्थीहरूलाई श्रद्धेय भिचु धम्मशोभन र काठमाडौँ महानगरपालिकाका उपमेयरद्वारा पुरस्कार प्रदान। भृकुटी मण्डप स्थित बुद्ध विहारमा पञ्चवीर सिंह शिरपा कार्यक्रम सम्पन्न। बौद्ध विषयमा उत्कृष्ट लेख लेख्नेलाई प्रमुख अतिथि वज्राचार्य र दाता तुलाधरद्वारा पुरस्कार प्रदान। भक्तपुर स्थित बौद्ध समकृत विहारमा परियति वक्तृत्व कला प्रतियोगिता सम्पन्न। प्रतियोगितामा 4 विद्यालयका 8 विद्यार्थीको सहभागिता। र बौद्ध धर्मको विस्तारमा तिब्बतले ठूलो फड्को मार्दै युरोप लगायतका देशमा तिब्बती बौद्ध धर्मगुरुद्वारा महायान बौद्ध धर्मको विस्तारमा ठूलो सफलता। अब समाचार विस्तारमा। कपिलवस्तु नगरपालिका पुरातात्विक मात्र होइन, सांस्कृतिक पनि हो। भगवान बुद्धले जीवनको 29 वर्ष बिताएको प्राचीन तिलौराकोट यही नगरमा पर्दछ। विश्व सम्पदा सूचीमा सूचीकरणमा रहेको तिलौराकोट लगायत भगवान बुद्धसँग परिचित 133 कोटहरू यही रहेको छ। यही महत्त्वलाई बुझेर कपिलवस्तु नगरपालिकालाई सांस्कृतिक नगरपालिका घोषणा गराउने तयारी थालिएको छ। एक रिपोर्ट। भगवान गौतम बुद्धले जीवनको 29 वर्ष बिताएको ठाउँ प्राचीन तिलौराकोट क्षेत्र बिस्तारै चर्चामा आउन थालेको छ। ऐतिहासिक र पुरातात्विक हिसाबले महत्त्वपूर्ण भए पनि वर्षौं-वर्षदेखि ओझेलमा रहेको यो ठाउँमा अब सरकारी निकायको ध्यान जान थालेको छ। तिलौराकोट क्षेत्रको उत्खनन सुरु भइसकेको छ। विश्व सम्पदा सूचीमा राख्ने प्रक्रिया अघि बढिसकेको छ। कपिलवस्तुमा भगवान गौतम बुद्धसँग परिचित 133 कोटहरू रहेको छ। यसले कपिलवस्तुलाई खुल्ला संग्रहालयको रूपमा चिनिन्छ। विविध समुदायको बसोबास यहाँ विविध संस्कृतिको भण्डार रहेको छ। कपिलवस्तु जिल्लाको सदरमुकाम कपिलवस्तु हो, जसको संरक्षणको लागि नगरपालिकाको नाम पनि कपिलवस्तु नगरपालिका नै राखिएको छ। कपिलवस्तु नगरपालिकाको 12औं नगर सभाको दोस्रो बैठकले नगरलाई सांस्कृतिक नगरपालिकाको रूपमा घोषणा गराउने कार्य अघि बढाएको छ। यसको लागि नगर सभाले संघीय मामिला मन्त्रालयमा अनुरोध गर्ने निर्णय गरेको छ। नगरलाई सांस्कृतिक नगरपालिका घोषणा गर्ने प्रस्ताव नगर सभाले सर्वसम्मतिले पारित गरेको नगर प्रमुख सुदीप पौडेलले जानकारी दिनुभयो। नगर सभाको दोस्रो बैठकमा उपप्रमुख सुनिता गुप्ताले प्रस्तुत गर्नुभएको विनियोजन विधेयक 2079 सर्वसहमतिले पारित गरिएको छ। सो अवसरमा उपप्रमुख गुप्ताले विधेयक मार्फत आर्थिक वर्ष 2079-80 का लागि 93 करोड 84 लाख 72 हजार रुपैयाँ बराबरको बजेट प्रस्तुत गर्नुभएको थियो। भगवान बुद्धको जीवनी जोडिएको कपिलवस्तु नगरपालिकाले बजेट पारितसँगै नगरलाई सांस्कृतिक नगरपालिका बनाउने निर्णय गर्नु सकारात्मक हो। आफ्नो ठाउँलाई कस्तो बनाउने भन्ने अधिकार स्थानीय सरकारलाई छ। आफ्नो नगरमा बुद्ध शिक्षा राख्ने कि नराख्ने, बौद्ध र अन्य सम्पदाको कसरी संरक्षण गर्ने अधिकार पनि स्थानीय सरकारलाई नै हुन्छ। पारित भएको बजेटले नगरमा बौद्ध सम्पदाको संरक्षण गर्ने कार्य कसरी हुन्छ त्यो भने हेर्न बाँकी छ। कपिलवस्तुबाट संवाददाता शम्भु मालीको सहयोगमा न्युज डेस्क बोधी टेलिभिजन। नेपाल बौद्ध परियति शिक्षाको 59औं दीक्षान्त समारोह सम्पन्न भएको छ। अखिल नेपाल भिचु महासंघद्वारा सञ्चालित नेपाल बौद्ध परियति शिक्षाको दीक्षान्त समारोह काठमाडौँको विश्वशान्ति विहारमा सम्पन्न भएको हो। शील प्रार्थनाबाट कार्यक्रम सुरु गरिएको थियो। कार्यक्रममा कक्षा 1 देखि 10 सम्मको परियति शिक्षाको परीक्षामा उत्कृष्ट भएका विद्यार्थीहरूलाई प्रमुख अतिथि काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डङ्गोले नगद पुरस्कार सहित पदक प्रदान गर्नुभयो।
परियति शिक्षामा उत्तीर्ण अन्य विद्यार्थीहरूलाई अखिल नेपाल भिसु महासङ्घका अध्यक्ष श्रद्धेय धम्मशोभन महास्थवीरले पदक तथा उपहार प्रदान गर्नुभयो। परियति शिक्षाको दीक्षान्त समारोहमा काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डङ्गोलले परियति शिक्षाले भगवान बुद्धको उपदेशबारे जानकारी दिने भन्दै सिकेका कुरालाई व्यवहारमा लागू गर्न आवश्यक भएको बताउनुभयो। बुद्धले भन्नुभएको कुराहरू, पाठहरू, उपदेशहरू हामीले जीवनमा साँच्चीकै नै लागू गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा अझ धेरै महत्त्वपूर्ण हो। यो सिकिएको कुराहरू कपीमा उतार्नको लागि मात्र होइन जस्तो लाग्छ र हामीले जीवनमा साँच्चीकै खुसी हुने हो भने भगवान बुद्धको अलिकति मात्र त्यो पाथमा, त्यो बाटोमा लाग्न सक्यौँ भने साँच्चीकै नै जीवन आनन्दमय हुन्छ जस्तो लाग्छ र यो सबैजना हामी सबैले यो उपदेशहरू, सिकेका कुराहरू जीवनमा लागू गर्न सक्यो भने सबैलाई फलदायी नै हुन्छ। उपप्रमुख डङ्गोलले अखिल नेपाल भिसु महासङ्घले परियति शिक्षा अघि बढाएकोमा सराहना गर्नुभयो। उहाँले परियति शिक्षाको विस्तारमा महानगरपालिकाले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। जसरी विभिन्न उमेर समूह, विभिन्न क्षेत्रबाट विभिन्न रूपमा आफूलाई प्रतिनिधित्व गरी पनि यसरी परियति शिक्षा जसरी दिइरहेको छ, यो शिक्षाले यसरी गरिरहेको कामको कदर गर्नुपर्छ। विशेष गरी गभर्मेन्टको सेक्टरबाट भन्नु हो भने काठमाडौँ महानगरपालिकाले पनि यसमा सहकार्य गर्दै पनि आइरहेको छ र यो कुरालाई हामी आगामी दिनमा अझ परिष्कृत रूपमा, अझ व्यवस्थित रूपमा, अझ हामी आज जसरी लागिरहेका छौँ अझ फरक ढङ्गले, अझ ह्युज वेमा कसरी जान सक्छौँ त्यसमा पनि यहाँहरूसँग कुरा पनि गर्न चाहन्छौँ र त्यसै गरी परियति शिक्षा जसरी लागू भइरहेको महानगरपालिकासँग पनि गरिरहेको सहकार्य आगामी दिनमा यो निरन्तरता त हुने नै छ। कार्यक्रममा अखिल नेपाल भिसु महासङ्घका अध्यक्ष श्रद्धेय धम्मशोभन महास्थवीरले परियति शिक्षा पढेर मात्र नपुग्ने भन्दै आचरण सुधारमा व्यवहारमा ल्याउनुपर्ने बताउनुभयो। शिक्षा अध्ययन गरेर मात्र पुग्दैन, त्यो अनुसार आफ्नो जीवनमा आचरण गर्न सके आफ्नो जीवन सुनमाथि सुगत हुन सकिन्छ। बहुजन क्षेत्र सुख र मङ्गलको निमित्त यो शिक्षा प्रचार प्रसार गरेर विश्वलाई पनि सुख शान्ति प्राप्त गर्न सकोस्। मानिसलाई असल आचरण सिकाउने परियति शिक्षाको सान्दर्भिकता अहिले पनि उत्तिकै छ। यो शिक्षा बालबालिकादेखि सबै उमेर समूहका लागि उपयोगी हुने बौद्ध विद्वानहरू बताउनुहुन्छ। समाचार अझै बाँकी नै छ, हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँको भ्रिकुटी मण्डपस्थित बुद्ध विहारमा पञ्चवीर सिंह शिरपा कार्यक्रम सम्पन्न भएको छ। नेपाल भाषा टाइम्स दैनिक पत्रिकामा लेख रचना प्रकाशित गरी उत्कृष्ट हुने लेखकहरूलाई पञ्चवीर सिंह शिरपा नामक पुरस्कार प्रदान गरिएको छ। युवा बौद्ध समूह काठमाडौँले आयोजना गरेको सो कार्यक्रममा दिवंगत माधवलाल प्रधानलाई सो पुरस्कारबाट पुरस्कृत गरिएको छ। यसैगरी इलोह पञ्चवीर परियति शिरपा विद्यार्थी निमा शिल्पकारलाई प्रदान गरिएको छ। वर्षभरिमा बौद्ध विषयमा उत्कृष्ट लेख रचना प्रकाशित गर्ने एक पुरुष र एक महिलालाई युवा बौद्ध समूहले वर्षेनी यसरी पुरस्कृत गर्दै आएको छ। उहाँहरूलाई नगद राशिसहित प्रमाणपत्र प्रदान गरिएको छ। पुरस्कृतहरूलाई प्रमुख अतिथि प्राध्यापक डाक्टर चुन्दा वज्राचार्यले प्रमाणपत्र र पुरस्कार राशि र उपहार दाता पञ्चवीर सिंह तुलाधरले प्रदान गर्नुभयो। कार्यक्रममा प्राध्यापक डाक्टर चुन्दा वज्राचार्यले लुम्बिनी बौद्ध विश्वविद्यालय अन्तर्गत नेपाल भाषामा पनि पठन पाठन हुनुपर्ने बताउनुभयो। नेपाल भाषा या त तोटे मजुला नाटक ये माला लगा ढेर जिता चाहिँ मने दो छारका भाषा
शिक्षा दिने नेपाल भाषा दुठ्याकियो लागि गो धर्मादित्य धर्माचार्य कलकत्ता या विश्वविद्यालय दुने मातृभाषा यो समूहले नेपाल भाषामा दुठ्याके माखा गइकन चाहिँ सङ्घर्ष याना दिल गो शिक्षा दिने नेपाल भाषा दुठ्याक्यो अथवा नेपाल भाषाको माध्यममा चाहिँ गो चाहिँ शिक्षा दियो लगाएपट्टि गो विचार शिक्षा दिनेपट्टि हेउज्या। कार्यक्रममा दाता पञ्चवीर सिंह तुलाधरले नेपाल भाषाको विकास र बौद्ध सम्पदाको संरक्षणमा आफूले सक्दो सहयोग गर्दै आएको बताउनुभयो। भाषा एउटा पञ्चवीर चाहिँ पाए जुल आ धर्म धाउले बौद्ध धर्म सहयोग र जी यहाँ हेर्नु बालके सहयोग गर्नु फुक्कन लेता फुक्कन हिउखाओ अलि जुदाउनु बाला ताल अलि ठुक बेरेका ठावले जी यान पनि भन्थे विश्व शान्ति बिहारीमा वसपल सापे बिरामी जो खनी वसपल ये लुई चाहिन्छ किडनी प्रब्लम खनी का नाप्रोचको किडनी फेरियाहरूकोमा। युवा बौद्ध समूहका अध्यक्ष मदन बहादुर तुलाधरको सभापतित्वमा भएको कार्यक्रममा लुम्बिनी बौद्ध विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर हृदय रत्न वज्राचार्य, बुद्ध विहारका प्रमुख श्रद्धेय कोडन्य महास्थवीर दाता पञ्चवीर सिंह तुलाधर लगायतका वक्ताहरूले बुद्ध शिक्षा विस्तार र बुद्ध धर्म विस्तारमा लेख रचना मार्फत भए पनि व्यापक प्रचार प्रसार गर्न आवश्यक भएको बताउनुभयो। उहाँहरूले बौद्ध सम्बन्धी लेख रचनाको लागि प्रोत्साहित गर्न पुरस्कारको व्यवस्था गरिएको र प्रशिक्षण दिने तयारी भएको जानकारी दिनुभयो। युवा बौद्ध समूहले प्रत्येक 2 वर्षमा बौद्ध विषयमा निबन्ध प्रतियोगिता पनि गर्दै आएको छ। भक्तपुर स्थित बौद्ध समकृत विहारमा पर्यटी वक्तृत्व कला प्रतियोगिता सम्पन्न भएको छ। 2611औं धर्मचक्र प्रवर्तन दिवसको अवसरमा बिहारमा पर्यटी वक्तृत्व कला प्रतियोगिता भएको हो। मैत्रीय युवा संघ पर्यटी केन्द्र र नेपाल बौद्ध पर्यटी शिक्षा केन्द्रको संयुक्त आयोजनामा कार्यक्रम भएको हो। भन्ते अर्जुन विशेष अतिथि र मैत्रीय युवा संघ पर्यटीका अध्यक्ष लक्ष्मीचन्द वज्राचार्यको सभापतित्वमा कार्यक्रम भएको थियो। वक्तृत्व कलामा 8 जना विद्यार्थीको सहभागिता रहेको थियो। एभरेस्ट सेकेन्डरी स्कुल, जेन्युन सेकेन्डरी स्कुल, मुनि विहार र मैत्रीय युवा संघबाट 2-2 जना गरी जम्मा 8 विद्यार्थीको सहभागी थियो। प्रतियोगितामा एभरेस्ट सेकेन्डरी स्कुलका शुभम ढुङ्गेल र श्रव्या पुडासैनी क्रमशः प्रथम र द्वितीय भएका थिए। मैत्रीय युवा संघका प्रेमस शिल्पकार तृतीय भएका थिए। निर्णायक मण्डलमा युवा बौद्ध पुचका अध्यक्ष रत्न सुन्दर साक्य र बौद्ध संघका अध्यक्ष त्रिरत्न साक्य हुनुहुन्थ्यो। विजयी विद्यार्थीहरूलाई विशेष अतिथि भन्ते अर्जुनबाट पुरस्कार तथा प्रमाणपत्र प्रदान गरिएको थियो। कार्यक्रममा सहभागी विद्यार्थीहरूले कार्यक्रमबाट आफूभन्दा अग्रजलाई गरिने सम्मान, वातावरण सफाई, बुद्ध शिक्षा लगायत धेरै राम्रा कुरा सिक्न पाएको प्रतिक्रिया दिए। धेरै महत्त्वपूर्ण बुदाहरू सिकेँ। यहाँ आएर चाहिँ मैले धेरै कुरा सिकेँ। जस्तै कि अब टुर्नामेन्टमा हारजित भइरहेको छ, हामीले चाहिँ जहाँ गएर पनि केही चाहिँ सिक्नुपर्छ, हामी निराश हुनु हुँदैन। अनि हामीले यहाँबाट भन्तेहरूबाट पनि सिक्यौँ, हामी सहनशील हुनुपर्छ, चोरी ठगी गर्नु हुँदैन। धेरै कुरा सिकेँ त्यस्तै गरी। अब यो प्रोग्राममा त धेरै विषय लिएर बोल्नुभएकाहरू पनि छन्, अनि त्यो सबै सुनेर मलाई चाहिँ कसरी आमा बुबाको आदर गर्नुपर्छ भनेर, अनि कसरी हामीले असल साथीको सङ्गत गर्नुपर्छ भनेर त्यस्तो कुरा थाहा पाएँ। यहाँ आएर मैले धेरै कुराहरू सिकेँ, जस्तै आमा बुबाको गुणहरू र भगवान् बुद्धको ज्ञान चाहिँ एकदमै वैज्ञानिक रूपकै रहेछ भनेर आदि कुराहरू सिकेँ। कार्यक्रममा विशेष अतिथि भन्ते अर्जुनले बुद्ध शिक्षा सिक्न र सिकेका कुरा व्यवहारमा ल्याउन लाज नमान्न आग्रह गर्नुभयो। यो धर्म, त्यो धर्म, यो शिक्षा, त्यो शिक्षा भन्ने विषय भन्दाखेरि पनि मैले बारम्बार भन्ने गर्छु कि हामी नेपालीहरू एउटा कस्तो किसिमको व्यक्तित्व भन्दाखेरि अरूको पछि गर्ने बानी छ, अरूको विश्वास गर्ने मुख्य बानी छ। आफैले खोज्ने, आफैले जान्ने, आफैले बुझेर जानुपर्छ भनेर हामीले कहिले पनि
याद गरिरहेको हुँदैन। कार्यक्रममा मैत्रीय युवा संघ पर्यटन केन्द्रका सचिव सञ्चित बुद्धाचार्यले विद्यार्थीको व्यक्तित्व विकास गर्न यस्ता कार्यक्रमले सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। पर्यटन विद्यार्थीहरूले जुन कुराहरू व्यक्त गर्नुभयो धेरै कुराहरू उहाँहरूले सिक्नेछन्। बाहिर जनताहरूले पर्यटनको बारेमा बुझ्नेछन्, जसले चाहिँ हामी चाहिँ बुद्ध वाज बोर्न इन नेपाल यति मात्र भन्न जानिरहेको अवस्थामा जुन यो हाम्रो पर्यटन पढ्ने विद्यार्थीहरूले व्यक्त गरेका कुराहरू सुन्दाखेरि बुद्धका शिक्षाहरू कति सजिला होइन, कुन चाहिँ हाम्रो व्यवहारिकको लागि कति आवश्यक छ भन्ने कुराहरू बुझ्नेछन् जस्तो लाग्छ। कार्यक्रममा नेपाल बौद्ध पर्यटन शिक्षा केन्द्रका केन्द्राध्यक्ष तीर्थराज वज्राचार्य लगायतका वक्ताहरूले पर्यटन शिक्षाको विस्तार र विकासमा सबैको सहयोग आवश्यक रहेको धारणा व्यक्त गर्नुभयो। समाचार अझै बाँकी नै छ, हामीसँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। बौद्ध धर्मको विस्तारमा तिब्बतले ठूलो फड्को मारेको छ। नेपालसँग सीमा जोडिएको तिब्बतमा ईस्वी सम्वतको 7औं शताब्दीदेखि मात्र बुद्ध धर्मले प्रवेश पाएको हो। नेपालकी राजकुमारी भृकुटी र तिब्बतका राजा सङ्गचन गम्पोबीच विवाह भएपछि मात्र त्यहाँ बौद्ध धर्मको विस्तार भएको थियो। युरोप र विकसित मुलुकहरूमा बुद्ध धर्मको विस्तारमा तिब्बतको ठूलो भूमिका रहेको पाइन्छ। एक रिपोर्ट। बौद्ध धर्म भारत, चीन, बंगलादेश, श्रीलङ्का लगायतका देशहरूमा व्याप्त भइसक्दा पनि नेपाल नजिकै रहेको तिब्बतमा प्रवेश नै पाएको थिएन। 7औं शताब्दीमा मात्र तिब्बतमा बौद्ध धर्म प्रवेश गरेको पाइन्छ। सो समय नेपालमा राजा अंशुवर्माले शासन गर्थे। ठीक त्यसै बेला हिमाल पारी तिब्बतमा सबैभन्दा बलिया राजा सङ्गचन गम्पो सत्तामा आएका थिए। उनले विभिन्न टुक्रामा रहेको तिब्बतलाई एकीकरण गरी ठूलो साम्राज्य खडा गरेका थिए। गम्पो हिमाल काटेर दक्षिणतिर आए भने नेपालको सुरक्षा खतरा हुने विश्लेषण गरी अंशुवर्माले उनीसँग वैवाहिक सम्बन्ध गाँच्ने योजना बनाए। अंशुवर्माकै योजना मुताबिक नेपाली राजकुमारी भृकुटीको विवाह उनै राजा गम्पोसँग गरियो। अंशुवर्माको यो चलाखीले नेपालमाथि तिब्बती राजा गम्पोको खतरा मात्र टरेन, तिब्बतमा बौद्ध धर्म प्रवर्धन गर्न पनि भूमिका खेल्यो। विवाहपछि काठमाडौँबाट तिब्बत जाँदा राजकुमारी भृकुटीले बुद्धका मूर्ति, पुस्तकहरू र गुरुहरूलाई पनि सँगै लगिन्। यसरी नेपालबाट बौद्ध धर्मका विभिन्न सामग्री र बुद्ध गुरुहरू समेत तिब्बत गएपछि राजा सङ्गचन गम्पो प्रभावित भए। यसै समयमा राजा गम्पोले चीनबाट अर्की राजकुमारी केन्जोसँग पनि विवाह गरे। केन्जो बोन्पो धर्मावलम्बी भएकाले उनले चीनबाट यसैसँग सम्बन्धित मूर्ति र पुस्तकहरू ल्याइन्। केन्जोले बुद्ध धर्म अँगाल्न नसकेपछि गेन्पोको पालामा बौद्ध धर्म प्रवेश गरे पनि उनका छोराहरूले यसलाई निरन्तरता दिन सकेनन्। त्यसैले गेन्पोको निधनपछि 4 पुस्तासम्म बौद्ध धर्म विस्तार हुन सकेन। त्यही बेला नालन्दा विश्वविद्यालयमा प्राध्यापन गरिरहेका आचार्य पद्म सम्भव, जसलाई गुरु रिम्पोछे भनेर सम्बोधन गरिन्छ, उनी तिब्बत गई बौद्ध धर्म विस्तारको अभियान नै चलाए। त्यसपछि भृकुटीले लगेका पुस्तकहरू 1 शतकपछि तिब्बतमा चर्चित हुन पुग्यो। बौद्ध धर्मप्रति आम मानिस आकर्षित हुन थाले। 8औं शताब्दीमा आइपुग्दा तिब्बतमा बौद्ध धर्मले अन्य धर्मलाई ओझेलमा पार्न सफल भयो। विचार र सिद्धान्त असल छ भने त्यसको विस्तार निश्चित छ भन्ने पुष्टि त्यही बेलादेखि बौद्ध धर्मले गर्यो। पछिल्लो समय पनि विश्वभर बौद्ध धर्मावलम्बीहरू फैलिरहेका छन्। बुद्धका अनुयायीहरू बढिरहेका छन्। वस्तुनिष्ठ र व्यावहारिक भएकाले नै बौद्ध धर्म व्यापक रूपमा विस्तार भएको हो भन्ने घटनाक्रमले पुष्टि हुँदै आएको छ। न्युज डेस्क, बुद्धि टेलिभिजन। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि मुख्य समाचार पुनः एकपटक। प्राचीन तिलौराकोट रहेको कपिलवस्तु नगरपालिकालाई सांस्कृतिक नगरपालिका बनाइँदै नगरपालिकाको कदमले भगवान बुद्धसँग परिचित 133 कोटहरूको संरक्षण हुने विश्वास। नेपाल बौद्ध पर्यटन शिक्षाको 59औं दीक्षान्त समारोह सम्पन्न। उत्कृष्ट विद्यार्थीहरूलाई श्रद्धेय भिक्षु धम्मशोभन र काठमाडौँ महानगरपालिकाका उपमेयरद्वारा पुरस्कार प्रदान।
ढिकुटी मण्डप स्थित बुद्ध विहारमा पञ्चवीर सिंह शिरपा कार्यक्रम सम्पन्न। बौद्ध विषयमा उत्कृष्ट लेख लेख्नेलाई प्रमुख अतिथि वज्राचार्य र दाता तुलाधरद्वारा पुरस्कार प्रदान। भक्तपुर स्थित बौद्ध समकृत विहारमा परियति वक्तृत्व प्रतियोगिता सम्पन्न। प्रतियोगितामा 4 विद्यालयका 8 विद्यार्थीको सहभागिता। र बौद्ध धर्मको विस्तारमा तिब्बतले ठूलो फड्को मार्दै। युरोप लगायतका देशमा तिब्बती बौद्ध धर्मगुरुद्वारा महायान बौद्ध धर्मको विस्तारमा ठूलो सफलता। समाचार अहिलेलाई सकियो। बोधी टेलिभिजनका सम्पूर्ण कार्यक्रम bodhitv.tv युट्युब र फेसबुकका साथै मोबाइलमा बोधी टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न र पढ्न सक्नुहुनेछ। सकारात्मक सोच र कुशल संस्कारको लागि बोधी टेलिभिजन हेर्दै गर्नुहोस्। भवतु सब मङ्गलम।